नमस्कार अनि हार्दिक स्वागत छ गजल वाचनको यो मिठो बिहानी श्रृङ्खलामा। आजको यो गजललाई रोजाइमा पार्न सफल हुनुभएको छ ब्राहताल गाउँपालिका 8 हुर्के सुर्खेतकी सङ्घर्षशील साहसी चेली मेरी प्यारी बहिनी रेखु महतारा। उहाँको रोजाइमा रहेको यो सुन्दर गजल अबको क्रममा तपाईहरुको लागि। धेरै गरे श्रम र सङ्घर्ष तिम्रो चोली टाल्न सकिन आमा, तिम्रा ती फाटेका कुर्कुचा र पन्जामा मलम हाल्न सकिन आमा। कति बहुतारिए भविष्य बनाउने रहर बोकी शहरका गल्लीहरूमा, कति बहुतारिए भविष्य बनाउने रहर बोकी शहरका गल्लीहरूमा, तिम्रो त्यो अँध्यारो झुपडीमा बत्ती बाल्न सकिन आमा। धेरै गरे श्रम र सङ्घर्ष तिम्रो चोली टाल्न सकिन आमा। मेरो श्रम त केवल आँसु र पसिनाको एउटा कथा बन्यो, मेरो श्रम त केवल आँसु र पसिनाको एउटा कथा बन्यो। तिम्रो दुःखको भारी बिसाउने चौतारी हाल्न सकिन आमा। धेरै गरे श्रम र सङ्घर्ष तिम्रो चोली टाल्न सकिन आमा। तिम्रा ती फाटेका कुर्कुचा र पन्जामा मलम हाल्न सकिन आमा।